विगत 2015 सालको अक्टोबर महिनादेखि बिना कारण लगआउट गरिएको मिरिक महकुमा अन्तर्गत पानीघट्टा चिया बगान खोलिने कुनै छाड छैन। चियापत्ती टिपेर आफ्नो परिवारको भरण पोषण गर्ने उक्त चिया बगानका 9 भन्दा अधिक चिया श्रमिकहरू यति बेला रोजगारविहीन बनेका छन्। स्थानीय नागरिकहरू बालासन नदीको बगरमा गिट्टी कुटेर जीवन धानिरहेका छन्। बगान बन्द भएपछि बगानका अधिकांश श्रमिकहरू अनेकन सहुलियतबाट वञ्चित हुन परिरहेको स्थानीय चिया कृषक ओस्कार तिर्कीले बताएका छन्। यस्तो परिस्थितिलाई केन्द्र गरेर राज्य सरकारले बगान सञ्चालन गर्न ठोस पहल गर्नुपर्ने तथा नयाँ मालिकले बगान चलाउन सके श्रमिकले न्याय पाउने धारणा व्यक्त गरे। सरकारको सबै विभागको अधिकारीलाई नमस्कार। म पानीघट्टा आदिवासी संस्कृत वेलफेयर सोसाइटीका प्रेसिडेन्ट ओस्कार तिर्की। यो बन्द भएको पानीघट्टा चिया बगान 7 वर्ष हुन लागिरहेको छ र यो 7 वर्षमा हामीले जुन प्रकारको दुःखद आफ्नो ब्याङ्क ब्यालेन्सहरू निल पारेर जुन प्रकारको गुजारा चलाउँदैछु बढी अति नै दुःखद छ र कसलाई हामीले दुःख पोखाउनु कसले सुन दिन्छ र आजसम्म हामीले 7 वर्षसम्म न्याय पाएको छुइनँ र त्यसको लागि हामी गुहार गर्छौँ कि सरकारको ध्यानमा आकर्षित होस् र छिट्टोभन्दा छिट्टो यो चिया बगानलाई राम्रो मालिकले ल्याएर या सरकारले आफै यसलाई प्रोडक्ट गरोस् र यही हाम्रो आशा प्रत्येक लेबरको गुनासो छ कि झट्टभन्दा झट्टै मालिकलाई ल्याएर यो बगानलाई सुचारु रूपले चलाइदियोस् भनेर हामीले आशा गर्दछौँ।